मुभीको चाहिँ अहिलेसम्म मैले खासै राम्रो मार्क्स पाएको छैन. एक्जाममा चाहिँ आयो, मेरो क्यारेक्टरलाई लम्बाएर पनि फेरि अर्थ थिएन नि त फिल्ममा. खतम बाबाहरू पनि छन्, जेलमा छन्, अझै कोही बाहिर जीवनमा पनि होला. राम्रो लाग्यो बाबु, ल राम्रो, पर्फेक्ट छ, पर्फेक्ट छ, राम्रो लाग्यो, एकदम इन्गेजिङ छ, एकदम रमाइलो छ. ट्रेन्डभन्दा अलिक फरक छ, इन्टरटेनमेन्ट मजाले छ हेर्नु. सोसियल राम्रो छ, इन्ट्रेस्टिङ छ है कथा. राम्रो लाग्यो बाबु, ल राम्रो, पर्फेक्ट छ, पर्फेक्ट छ, एकदम राम्रो छ, बेस्ट छ फिल्म, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो. सिनेमाको सफलताको लागि एकदम कामना गर्छु. एकदम एकदमै राम्रो लाग्यो होइन. अनि म आफै मेकिङ टिममा भएको हुनाले मलाई भन्दा नि अरूलाई अरूलाई कस्तो लाग्यो सोद्धा चाहिँ राम्रो हुन्थ्यो. राम्रो लाग्यो, एन्टरटेनिङ छ, सचफुट राम्रो छ, राम्रो छ, एकदम राम्रो, एकदम बाल्टो, राम्रो लाग्यो, एकदम इन्गेजिङ छ, एकदम रमाइलो छ, एकदम राम्रो छ, एकदम राम्रो लाग्यो, एकदम राम्रो छ. भोलिदेखि लाग्दैछ हेरिदिनु होला सबैलाई ल. टाइम कटेको पत्ता हुँदैन, गाना सान ट्रेन्डभन्दा अलिक फरक छ, इन्टरटेनमेन्ट मजाले छ हेर्नु. सोसियल मेसेजको पार्ट चाहिँ अलिक कम छ, तर इन्टरटेनमेन्ट चाहिँ छ. राम्रो बनेको छ. पैसा कमाउनु सर्टकट अप्नाउनु हुँदैन, मिहिनेत गर्नुपर्छ भन्ने मेसेज छ. सो पैसा कमाउनु चाहने जसले चाहिँ एकचोटि हेर्नु होला, पैसा कमाउनु सजिलो छैन. थ्याङ्क यू. साह्रै राम्रो लाग्यो मुभी. हजुर, अलि टाइमपछि एकदम राम्रो, एकदम इन्टरटेनिङ. लास्टसम्म पनि जोस् के हुन्छ के हुन्छ टाइपको भइरहेको थियो, एकदम इन्टरटेनिङ. अब खास त अब कास्टहरू नै मन पऱ्यो मलाई होइन. अनि त्यही माथि विनोदको काम एकदमै इम्प्रेस छ, अनि जेपिकाको पनि एकदमै राम्रो. त्यही माथि अब हाम्रो अमृत, अमृतको चाहिँ अनएक्सपेक्टेड राम्रो लाग्यो मलाई चाहिँ, एकदमै राम्रो. अब बिस्तारै चाँडै हस्, थ्याङ्क यू. एकदम राम्रो, वन्डरफुल, आई लाइक इट, राम्रो बनेको छ. धेरै धेरै पछि मजाको फिल्म हेर्नु पाएँ. मुटु ड्याङ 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 ड्याङ, थ्रिलर छ मुभी, थ्रिलर छ कि, एकदम मजाको, छोटो मिठो होइन, छोटो मिठो ठिक्कको, राम्रो छ. फिल्म आफूले हेरेको काम जहिले पनि हेर्न मलाई एकदम गाह्रो ओडा हुन्छ होइन, तर मैले यो फिल्म सहजसँग हेरेको अनि आई थिङ्क अडियन्सहरूलाई मनपर्छ यो फिल्म, किनभने यसको टाइम त्यो रिदम राम्रो बनेको छ फिल्मको, अनि एकदम मलाई स्क्रिप्ट पनि मन पर्यो, त्यो स्ट्रक्चरमा राम्रो भएको कारणले खेलेको. सो अहिले हेर्दाखेरि म एकदम ह्याप्पी छु, निराश छैन. धेरै गाह्रो थियो, त्यो चाहिँ लामो प्रोसेस छ क्या खासमा. धेरै बाबा, आइडियल बाबाहरूलाई हेरेको, त्यो ऊ नै भएन क्या, त्यो बिलिभ नै भएन. अनि मेरो फोटोसुट गरेपछि मात्रै मैले आफैलाई हेर्दाखेरि, अनि म मानवीय हिसाबले मेरा पनि फरक फरक समयमा चल्ला हुन् त्यस्ता किसिमको थटहरू. सो त्यसैलाई मैले युटिलाइज गरेको प्रोसेस चाहिँ त्यो थियो सर्टकटमा भन्नुपर्दा. त्यसैले पछि फोटोसुट पछि चाहिँ बिलिभ भएर म आफैलाई त्यो ट्रान्सफर्म गर्नु सजिलो भएको. सो मेरो लाइफमा सायद मनपर्ने क्यारेक्टर मध्ये हो फर्ममा मैले काम गरेँ मध्येको, सायद उहाँहरू रिसाउनु हुन्छ. उहाँहरूका राम्रा पार्ट पनि होलान्, बाबाहरू धेरै बाबाहरू राम्रो पनि छन्, तर योभन्दा अझै खत्तम बाबाहरू पनि छन्, जेलमा छन्, अझै कोही बाहिर जीवनमा पनि होलान्, तर आक्रमक भएर उनीहरूले गाली गऱ्यो भने पनि आई विल बी ह्याप्पी. व्यवहारिक रूपमा छ, सामसामिक विषयलाई समेटेर गरेको छ, गुड, राम्रो छ, राम्रो छ. मुभी एकदमै राम्रो छ, राम्रो छ, एकदमै
बनिरहेछ होइन राम्रो लाग्यो राम्रो छ कपाल मिलाउँदैछु Happy birthday! Thank you, Tsu. What did you give that premium subscription? So very good. Our birthday ki din pare sa. Very happy no chala. Happy भन्दा नि अलिकति नर्भस अब चाहिँ भोलिदेखि अब हलमा लाग्दैछ होइन कस्तो रेस्पोन्स आउने हो भनेर एकदमै खुसी जस आफूले गरेको काम अप्रिसिएसन पाउँदा अभियसली खुसी लाग्छ एकदमै खुसी छ माइन्ड ब्लोइङ एकदम साँच्ची नै हजुर जोस् सबै यो उताप चढाव सबै छ भनौँ न एकछिन कता कता रुवाउँछ कि जस्तो हुन्छ फेरि हँसाउँछ त्यस्तो त्यस्तो छ जोस् रमाइलो बनाएको छ यसो यो क्यारेक्टरलाई लम्ब्याएर पनि फिल्ममा आखेर जर्नी भनेको उसको क्यारेक्टर हो होइन मैले पहिला पनि भनेको थिएँ उसको मेरो क्यारेक्टरलाई लम्ब्याएर पनि फेरि अर्थ थिएन नि त फिल्ममा सो जति स्पेस पाएको छु खुसी नै छु होइन अब मुभी मन पराइदिनु भयो भने अभियसली हामीलाई पनि अब माया गरेकै छान्नेछौँ होइन फिल्ममा क्यारेक्टर छोटो लामो भन्दा पनि अब गरेको काम पनि कसरी जज गरिदिनुहुन्छ कतिको एप्रिसिएट गरिदिनुहुन्छ भन्ने कुरा हुन्छ सो आई होप मन पराइदिनुहुन्छ होला जस एक्सपेक्टेसन छ हलसम्म गएर हेरिदिनु भयो भने पक्कै पनि उहाँहरू निराश हुनुहुन्न भन्ने लागिरहेछ आज जस आज जतिजनाले पनि मुभी हेर्नुभयो होइन उहाँहरूको रेस्पोन्स देख्दा चाहिँ दर्शकले पनि मन पराइदिनुहुन्छ नि भन्ने लागिरहेछ मलाई चाहिँ मैले खास आज एक्जाम पनि पढाएको छु क्लास पनि पढाएको छु प्रिमियर पनि पढाएको छु खास भने फेसबुकै खोलेको छैन कि तर मोबाइलमा जति आइरहेको छ त्यसलाई चाहिँ मैले रिप्लाई गरिरहेको छु अब घर घर एकैचोटि साह्रै पीडित परेको छु यसपालि होइन जयश्रीदामको सुटिङ पनि यही टाइममा थियो एक्जामै दिइरहेको थिएँ म रिलिजमा पनि एक्जामै दिइरहेको हुन्छु डबल पऱ्यो भोलि अझ मुभीको चाहिँ अहिलेसम्म मैले खासै राम्रो मार्क्स पाएको छैन एक्जाममा चाहिँ हाई आउँछ भनेर सोरेन्स हजुर ए म मैले कल गरेको थिएँ बिहान कल गरेको थिएँ उसले उठाएन अनि फेरि दिउँसोतिर कल गरेँ अब छ पेन्डिङ अब बिस्तारै त्यो चाहिँ तपाईँहरूले कतिको देख्नु भएको छ तपाईँहरूले भनिदिनु पऱ्यो हामीलाई त हामी राम्रो लाग्छ हजुर जस रमाइलो होसँग काम गर्दा अरू अरू मुभीहरूमा पनि सँगै काम गर्न पाइयो भने रमाइलो हुन्छ होला काम राम्रो हुन्छ होला थ्याङ्क यू भेरी मच सबैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा थ्याङ्क यू सो मच सबैजना